नमस्कार, स्वागत छ हजुरहरूलाई हाम्रो यस युट्युब च्यानल नेपाली टेक्निकल नलेज एन्ड टिकेमा। आजको टपिकमा म हजुरहरूलाई एकैचोटि धेरै मात्रामा आइडेन्टिटी कार्डहरू सजिलो तरिकाले कसरी बनाउन सकिन्छ त्यो विषयमा म तपाईहरुको लागि एउटा सानो भिडियो बनाएको छु। सो भिडियो कम्प्लिट हेर्दिनु होला। सो अब भिडियो स्टार्ट गरौँ। एउटा आइडेन्टिटी कार्ड तपाईले एउटा सिम्पल फर्मेट तयार गर्नु होला। जस्तो मैले एउटै गरेछु नर्मल। ओके, जसरी तपाईलाई मन पर्छ आफ्नो डिजाइन क्रिएट गर्नुस्। त्यसपछि जुन जहाँनिर चाहिँ हामीले आफ्नो स्टुडेन्टको डिटेल राख्ने त्यो एरिया चाहिँ खाली राख्नु होला। त्यसमा कुनै प्रकारको डिटेल अहिले यसमा सेट नगर्नु होला। त्यसपछि हाम्रो जुन विद्यार्थीहरूको या जुन स्टाफहरूको हामीले आइडेन्टिटी कार्ड बनाउने हो त्यसको डिटेल चाहिँ हामीले एउटा एक्सेलको सिटमा राख्ने। यसरी सिम्बल नम्बर, स्टुडेन्ट नेम र क्लास भयो। अनि अब माइक्रोसफ्ट वर्ड खोलौँ। माइक्रोसफ्ट वर्ड खोलिसकेपछि पेज लेआउटमा गएर पेज साइजमा गएर हामीले आफ्नो आइडेन्टिटी कार्डको साइज कहाँ गरौँ। यसको साइज मिलाइदिने पेपरको 3। ओके, अनि त्यसपछि मार्जिन पनि त्यही अनुसार हामीले मिनिमम मार्जिन लगाइदिउँ 0.3 एन्ड ओके। त्यसपछि सर्ट ट्याबमा गएर पिक्चर हाम्रो जुन आइडी कार्ड बनाएर राखेको छौँ त्यसलाई चाहिँ इन्सर्ट गरिदिउँ। ओके, यसलाई चाहिँ हामीले आइडी कार्डमाथि क्लिक गर्ने, फर्मुला गई टेक्स्ट टाइपबाट इन फ्रन्ट अफ टेक्स्ट गर्नु होला। यसलाई चाहिँ अलिकति अब साइज मोडिफाई गर्दै नेपालको साइज चाहिएको छ। त्यसरी यसले चाहिँ तपाईँले प्रिन्ट आउट गरेर हेर्नु होला कि साइज मिलेछ छैन भन्ने कुरा। अब चाहिँ हामीले जहाँ यहाँ विद्यार्थीको डिटेलहरू राख्ने हो यहाँ चाहिँ अब हामीले आफ्नो एरिया क्रिएट गरौँ। एउटा इन्सर्ट गर्नुहोस्, सेटमा गएर एउटा तपाईँले टेक्स्ट बक्स क्रिएट गर्नु सजिलो हुन्छ। टेक्स्ट बक्स क्रिएट गरिसकेपछि टेक्स्ट बक्स क्रिएट भयो। त्यसमा चाहिँ तपाईँको ब्लिङ्किङ बक्स आइसकेको छ। होममा गएर नो स्पेसिङ चुज गर्नुहोस्। फोन साइज आफ्नो आवश्यकअनुसार पठाइदिनु। अब यसमा जुन डिटेल हामीले स्टुडेन्टको दिने जस्तो सिम्बल नम्बर, नेम र क्लास टाइप गरिदिनु। ओके, त्यसपछि अब हामीले यसमा डिटेलहरू कसरी सेट गर्ने त सबै विद्यार्थीहरूको एकैचोटि। त्यसको लागि मेलिङ ट्याबमा जानुहोस्, सिलेक्ट रिसिप्टमा गएर युज एक्जिस्टिङ लिस्टमा क्लिक गर्नु। त्यसपछि त्यो एक्सेलको सिट सिलेक्ट गर्ने जसमा हामीले विद्यार्थीहरूको डिटेल राखेका छौँ अनि ओपन गरिदिउँ। त्यसपछि ओके, फाइल सेलेक्ट गरिसकेपछि अब हामीले पहिला सिम्बल नम्बर सेट गर्नु छ। सिम्बल नम्बर अगाडि ब्लिङ्किङ गर्छ राखिदिउँ। अनि इन्सर्ट मर्ज फिल्ड अप्सनमा गई सिम्बल नम्बर, नेमको अगाडि स्टुडेन्ट नेम, क्लासको अगाडि क्लास सेट गरिदिइसकेपछि अब फिनिस एन्ड मर्जमा गएर एडिट इन्डिभिजुअल डकुमेन्टमा क्लिक गर्ने, अल सेलेक्ट गरी ओके क्लिक गर्नुहोस्। त्यसपछि तपाईँको यहाँ स्टुडेन्टको डिटेल अटोमेटिकली सेट भइदिन्छ इन्डिभिजुअल, यानि कि छुट्टा छुट्टै प्रत्येक स्टुडेन्टको एउटा आइडेन्टिटी कार्ड रेडी भइदिन्छ। जस्तै यसरी के जुम कम गरेर तपाईँहरूलाई म देखाइदिन्छु। ल हेर्नुहोस्, यसरी हामीले एकैचोटि 74 17जना विद्यार्थीहरूको आइडेन्टिटी कार्ड रेडी गऱ्यौँ। अब यसलाई प्रिन्ट आउट गर्नुको लागि अफिस बटन प्रिन्ट, यसमा चाहिँ गएर तपाईँको पेज पर सिटमा गएर चाहिँ तपाईँ 6 गर्नु होला। ओके, त्यसपछि तपाईँको एउटा A4 साइज पेपरमा 6वटा आइडेन्टिटी कार्ड प्रिन्ट हुन्छ। ओके, सो अब यसै गरी तपाईँले 100, 200, 500, 1000 कतिजनाको आइडेन्टिटी कार्ड बनाउनुहुन्छ एकैचोटि सजिलो तरिकाले आइडेन्टिटी कार्ड बनाउन सक्नुहुन्छ। सो भिडियो कम्प्लिट हेरिदिनु भएकोमा धन्यवाद। प्लिज हाम्रो च्यानल लाइक, शेयर र सब्सक्राइब गरिदिनु होला। थ्याङ्क यू, गुड बाई।